Hello everyone. आज हामी हाम्रो सी एस्पिरेन्टलाई ग्राउन्ड लेभलको कुरा गर्छौँ। फर्स्ट क्वेसन, देयर आर सो मेनी कन्फ्युजन्स है। फर्स्ट क्वेसन, के पढ्ने, कसरी पढ्ने? सो तपाईको 11 12 को स्ट्यान्डर्ड बुक जुन छ हैन, त्यो पढे नि पुग्छ। त्यो बुक तपाईहरुलाई राम्ररी आउनु पर्छ हैन, यु हैव टु नो इच एन्ड एभ्री डिटेल अबाउट इट। त्यो सँगसँगै नेमको मोड्युल र भाइब्रेन्टको मोड्युल हैन, जुन गर्नु तपाईलाई जुन पढ्न मन लाग्छ त्यो पढ्नु तर पढ्नु। त्यसले गर्दाखेरि किनभने भन्नुहुन्छ नि इन्डियन बुक चाहिन्छ कि चाहिँदैन पढ्नलाई हैन, इक्जामको नाम निकाल्नलाई। खासमा भन्नु भने इन्डियन बुक चाहिँदैन। 11 12 कोर्स राम्ररी पढ्नु, यो नेम भाइब्रेन्टको बुक पढ्नु हैन, म्याक्सिमम कभर हुन्छ है। त्यतिले तपाईको 9 मजाले निस्किन्छ। सो त्यसमा राम्रो कमान्ड गर्ने एउटा कुरा। अर्को कुरा भन्नुहुन्छ कसरी पढ्ने, थ्योरी मात्र पढ्ने कि एमसीक्यू पनि पढ्ने हैन, एमसीक्यू मात्र गर्ने, थ्योरी पनि पढ्ने हैन। सो थ्योरी पनि पढ्नु, एमसीक्यू पनि गर्नु। भन्नुहुन्छ मलाई यही आउँदो सीमा नाम निकाल्नु छ हैन, 3-4 महिना होला या जति छ हैन। त्यसको लागि थ्योरी एउटा टपिक पढ्नु हैन, सक्नुहुन्छ त्यसको एमसीक्यू गर्नु प्लस पास्ट क्वेसन एमसीक्यूज। त्यो गर्नुभयो भने तपाईको इन्फर्मेसन धेरै ब्रोड हुन जान्छ कि, लाइक यु नट बी लिमिटेड टु दिस मच थ्योरी। थ्योरी पढ्नु त्यसको एमसीक्यू गर्न सक्नु भने एकदम राम्रो। पास्ट क्वेसन पनि एमसीक्यू गर्नुभयो भने यु विल हैव टु डिफरेन्ट टपिक्स दैट यु विल नो इन वन डे। अर्को कुरो, इन्स्टिट्युटमा पढ्ने कि घरमा पढ्ने हैन, होम स्टडी इन्स्टिट्युट जोइन गर्नै पर्छ कि हैन। इन्स्टिट्युट इज अ बेटर प्लेस है, किनभने त्यहाँ तपाईलाई एउटा मोटिभेसन फिल हुन्छ, साथीहरु हुन्छ, तपाईको कम्पिटिसन हुन्छ त्यहाँ है। लाइक मेरो साथी यस्तो पढिरहेछ, सर यो टपिक पढ्नुभयो, म आज गएर यो पढ्छु हैन। सो त्यो इन्भाइरोमेन्ट हुन्छ। नत्र तपाईँ घरमा बस्नुभयो भने बिहान उठ्नुहुन्छ हैन, आधा घण्टा पढ्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, सुत्नुहुन्छ, दिउँसो सुत्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, दिन खत्तम। तपाईलाई लाग्छ कि धेरै पढ्नुभयो सायद हैन, तर त्यस्तो हैन। तपाईहरु हुन्छ तपाईको साथी तपाईभन्दा धेरै गुणा धेरै पढिरहेछ, त्यसको नाउँ निस्किन्छ। सो नाउँ निकाल्नु छ भने त्यति त पढ्नै पर्यो। एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि लाइक whenever you get stuck in one question हैन, यस्तो क्वेसनहरु धेरै छन् हैन जुन चाहिँ लाइक यु विल कम एक्रॉस हैन, तिनीहरुको एन्सर अलि कन्ट्रोभर्सियल छ, कुनै बुकमा एउटा छ, बुकमा एउटा छैन। त्यस्तो सकेसम्म एक दुईचोटी एन्सर खोज्नुस् हैन, राम्रो स्ट्यान्डर्ड बुकमा खोज्नुस्। पाइयो भने पाइयो, पाएन भने मुभ अन के नेक्स्ट क्वेसनमा जाने, नेक्स्ट च्याप्टरमा जाने। त्यो एउटा क्वेसनले त्यो 1% ले गर्दाखेरि तपाईको 99% प्रिपरेसन डिले भइरहेछ है। र यस्तो धेरै कम क्वेसन आउँछन् एक्जाममा जसको एन्सर यस्तो कन्ट्रोभर्सियल हुन्छ हैन। तपाईलाई जुन स्योर क्वेसन हो, जसको एन्सर स्योर छैन, त्यतिमा कमान्ड भयो भने दिस क्वेसन विल नट ह्याम्पर योर प्रोसेस अफ एडमिसन। सो तपाईले यो पढ्नु पर्यो। अनि अर्को कुरो, मेन कुरो, अहिलेको जेनेरेसनको डिस्ट्र्याक्सन है। पढ्न मन लाग्दैन, किताब हेरेपछि टाउको दुख्छ, पढ्न कसैलाई मन लाग्दैन है। त्यो तपाईको साथी जसले नाम निकाल्यो नि, अरू तपाईको साथी जो पढिरहेछ नि, त्यसो पनि मन लागेर पढिरहेन है। उसलाई थाहा छ उसलाई पढ्नु पर्छ नाम निकाल्नको लागि, त्यसैले ऊ पढिरहेछ। सो तपाईँ पनि यो रङ बिलिफलाई छोडिदिनु कि मलाई पहिला पढ्न मन लाग्छ अनि म पढ्छु। पढ्न सुरु गर्नुस्, मन लाग्छ अझै पढ्नुहुन्छ, मन लाग्छ अझै पढ्नुहुन्छ, यु नो इनर्सिया। सो सुरु गरिदिनुस् कि बस्दिनुस्, बुक लिएर बस्दिनुस्, जुन टपिक मन लाग्छ पढ्दिनुस्। त्यसले गर्दाखेरि एउटा इनर्सिया सेट हुन्छ हैन, यु विल गो इन्टु एक्सन के रादर देन जस्ट थिङ्किङ। सो त्यो एउटा काम गर्नुस्। अर्को कुरा एउटा अझै मेन नराम्रो डिस्ट्र्याक्सन है, फेसबुक, सोसल मिडिया, इन्स्टाग्राम, ट्विटर, युट्युब हैन, धेरै छन्। अहिलेको जेनेरेसनलाई यसरी डिस्ट्र्याक्ट गर्नलाई धेरै मिडियम छन्। अब तपाईँ आफैलाई सोध्नु हैन, तपाईँको लागि के बढी इम्पोर्टेन्ट छ? त्यो फेसबुक चलाउनु, त्यो फोटो हाल्नु, त्यो च्याट गर्नु, त्यो मिम हेर्नु, कि एमबीबीएस एक्जाम क्र्याक गर्नु? यदि यही इम्पोर्टेन्ट हो भने हैन, यही फेसबुकहरु चलाउनु हो भने ठिकै हो। भन्नुहुन्छ हैन मलाई नाम निकाल्नु छ, मलाई क्र्याक गर्नु छ भने यिनीहरुलाई बन्द राख्नुस् है, यिनीहरुलाई पुरै बन्द राख्नुस्। फोकस यहाँ गर्नुस्, मलाई नाम निकाल्नु छ। आफूलाई सोध्नुस्, मलाई वास्तवमा नाम निकाल्नु छ कि एम आई जस्ट प्रिटेन्डिङ दैट आई एम प्रिपेयरिङ फर एमबीबीएस एक्जाम है। त्यो क्वेसनको एन्सर भेटिसकेपछि तपाईँ आफै यता जानुहुन्न, फोकस बुकमा आउनु पर्यो। अरू कुरा, मर्निङ आवरमा हैन उठिसकेपछि तपाईँ स्ट्रेट धेरैजनाको बानी हुन्छ कि मोबाइल खोलिहाल्ने हैन, मेसेन्जर चेक गरिहाल्ने, फेसबुक हेरिहाल्ने है। त्यो गर्नुभयो भने तपाईँको होल डे नियरली वेस्ट हुन्छ है, किनभने त्यो बिहानैकै रिग्रेट हुन्छ कि मैले बिहानै फेसबुकहरु चलाइहालेँ, मैले हिजै राति सोचेको थिएँ म चलाउँदिनँ। सो सकेसम्म हैन उठ्ने बित्तिकै मोबाइललाई टाढा राखिदिनुस्। तपाईँ भन्नुहुन्छ हैन कुनै साथीको इम्पोर्टेन्ट मेसेज आयो होला, कसैको इम्पोर्टेन्ट कुरा आयो होला हैन, चेक गरिहाल्नु त्यो मेसेज आछ कि हैन। सो सुन्नुस्, जो मान्छे तपाईँको लाइफमा इम्पोर्टेन्ट छ नि, तिनीहरूले तपाईँलाई कल गर्छन्, यु नो फोन नम्बरमा कल गर्छन्। र जो इम्पोर्टेन्ट छैन हैन, जो टाइम पासले कुरा गरिरहेछन्, तिनीहरूको फेसबुकमा मेसेज गर्ने। अब सोचौँ, तपाईँ जोसँग बोल्दै हुनुहुन्छ हैन, जोसँग च्याट गर्दै हुनुहुन्छ नि, एकदम रमाइलो लागिरहेछ तपाईँलाई हैन, त्यो मान्छेले तपाईँलाई मन पराएर च्याट गरेर आएन है,
दे आर बोर, सो दे आर डुइङ टाइम पास। अब तपाईँ उनीहरूको टाइम पास बन्ने हो कि तपाईँले आफू पढेर नाम निकाल्ने हो, तपाईँको जिम्मामा। ठिक छ, त्यति गर्दा गर्दै पनि होइन तपाईँको नाम निस्केन भने द्याट्स अ डिफ्रेन्ट थिङ। सिट लिमिटेड छ होइन, तर ढुक्क मान्नुहोस् एकदमै डेडिकेटेड भएर पढ्नु भने तपाईँको नाउँ निस्किन्छ है। र निस्केला ननिस्केला होइन, द्याट्स अ डिफ्रेन्ट थिङ। कमसेकम त्यो फिलिङ त आओस् नि कि आई गेभ माई बेस्ट। इक्जाम दिइरहेछ होइन, अलिकति अझै पढ्न सक्यो होइन, नाउँ निस्किन्थ्यो होला, त्यो अलिकति पनि ठाउँ छुटिनु भएन कि। त्यसरी तयारी गर्नुहोस् कि इक्जाम सकेपछि विल फिल लाइक आई गेभ माई बेस्ट होइन, त्यहाँ अर्कै सेटिस्फ्याक्सन छ है। सो अल द बेस्ट।